नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धेताल। पछिल्लो समय नेपाली राजनीतिले नेपालको परिप्रेक्ष्यमा सबैभन्दा बढी स्थान पाउने गरेको छ र यही क्रममा हामी पनि समेटिने गरेका छौं। पछिल्लो समय नेकपाले संसद विघटनको विरुद्धमा एकतिरबाट आवाज उठाइरहेको छ, अर्कोतिरबाट सरकारले संसद विघटन यति बेलाको अपरिहार्य आवश्यकता हो भनेर भनिरहेको छ। प्रतिपक्षको भूमिका गौरवप्राय छ। आज हामी प्रतिपक्षको भूमिका निर्वाह गरिरहनुभएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादव, उहाँ पूर्व मन्त्री समेत रहनु भएको छ, कृषि मन्त्रालय सम्हाल्नु भएको थियो उहाँले। नेपाली कांग्रेसको भूमिका, उहाँहरू महाधिवेशन केन्द्रित हुँदै हुनुहुन्छ। आजबाट त केन्द्रीय समिति बैठक पनि बस्दैछ। केन्द्रीय समिति बैठकले कस्ता कस्ता किसिमका एजेन्डाहरू उठान गर्नेछ, बैठक कतिको फलदायी हुनेछ, विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब आजबाट केन्द्रीय समितिको बैठक बस्दैछ। हजुर, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बीचमा स्थगित भएको थियो। हजुर, केन्द्रीय कार्य समितिको निर्णय अनुसार नै 13 गते 165 निर्वाचन क्षेत्रमा हाम्रो विरोध प्रदर्शनको कार्यक्रम थियो, त्यसको लागि स्थगित भएको थियो। आज 19 गते आजबाट फेरि केन्द्रीय कार्य समितिको बैठक सुरु हुँदैछ। हजुर, र मेन कुरो कि पौष 5 गते नेपाल सरकार र केपी ओलीजीको सरकारले जुन प्रतिनिधि सभाको विघटन गर्यो, त्यो प्रतिनिधि सभाको विघटनको कामलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको 5 गतेको पदाधिकारीहरूको बैठकले असंवैधानिक, अलोकतान्त्रिक र स्वच्छाचारीको रूपमा लिएको छ। र त्यही कुरा लिएर नै केन्द्रीय कार्य समितिको बैठक, नेपाली कांग्रेस एउटा यत्रो लामो इतिहास बोकेको पार्टी, प्रजातन्त्रको पर्यायको रूपमा रहेको पार्टीले अबको बेलामा कस्तो किसिमको आगामी रणनीति अपनाउने हो, कार्यक्रमहरू कस्तो किसिमको जनताको बीचमा लिएर जाने हो, त्यो विषयमा केन्द्रीय कार्य समितिको साथीहरूसित राय सल्लाह नेतृत्व लिइरहेको छ। र हामी संसद विघटन हुँदाखेरिको समयसम्म पनि प्रतिपक्षको भूमिका त्यति प्रभावकारी हुन सकेको थिएन। अहिले त अब प्रतिपक्षको भूमिका नेकपाले नै निर्वाह गरिरहेको छ। निश्चित रूपमा नेपाली कांग्रेस प्रतिनिधि सभामा अलिकता संख्याको दृष्टिकोणले कमजोर अवस्थामा थियो, तर अब राष्ट्रिय मुद्दाहरूको बारेमा संसदमा नउठाएको त होइन, कहिलेकाहीँ हामी सडकमा पनि उठाएकै छौँ। राष्ट्रिय मुद्दाहरू, त्यो भ्रष्टाचारको मुद्दा होस्, बलात्कारको कुरा होस्, र जनता अहितको विधेयकहरू होस् या कानुन बनाउने कुरा होस्, कोरोना महामारीको बेलामा सरकारको तर्फबाट तपाईँको जुन किसिमको सुरक्षा र तपाईँको औषधि उपचारको व्यवस्था गर्नुपर्ने थियो, राहतको गर्नुपर्ने थियो, त्यो सबको बारेमा होस्, उठाएकै हो। तर जति सशक्त रूपमा अब नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभामा कुराहरू उठाउनु पर्ने थियो, जनता र साथीभाइको अपेक्षा थियो, सडकमा जुन किसिमको अपेक्षा थियो त्यति उठाउन सकेको थिएन, त्यो निश्चित रूपमा स्वीकारेको थियो। अनि त्यसको कारण मलाई लाग्दछ त्यो नेतृत्वले त्यतिको प्रभावकारी भूमिका र तपाईँको पोलिसीहरू, कार्यक्रमहरू बनाउन नसकेको र निर्देशन नदिन सकेको कारणले गर्दा त्यो बेलामा भएको थियो। तर हामी मैले नबुझेको कुरा के भने रामकृष्णजी, हाम्रो नेतृत्वको सबैजनाले यस्ता बहसहरूमा बाहिर सडकमा एक किसिमले यहाँहरूले शेरबहादुर देउवा नेतृत्वको बर्खिलाफ बोलिरहनु भएको हुन्छ। तथापि यहाँहरूले नेतृत्वलाई जुन किसिमले प्रेसर दिनुपर्ने हो, जसरी घचघच्याउनु पर्ने हो, त्यो चाहिँ गर्न सक्नुहुन्न। बर्खिलाफ होइन, जसरी यहाँले जुन क्वेसन राख्नु भएको छ, त्यस्तै गरी आम जनता र साथीभाइको पनि क्वेसन हामी कहाँ आउँथ्यो कि नेपाली कांग्रेस यत्रो 80 वर्ष 70 वर्षको इतिहास बोकेको पार्टी, हरेक आन्दोलनको नेतृत्व गरेको पार्टी, संविधान बनाएको पार्टी, निर्वाचन सम्पन्न गराएको पार्टी, आज किन तपाईँको जनताको अहितमा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको विपरीत र यो संविधानलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कमजोर बनाउने सरकारको तर्फबाट विभिन्न किसिमको विधेयकहरू, काम कारबाहीहरू, नीतिहरू, पोलिसीहरू जुन आइरहेको छ, त्यसको विरुद्धमा सदनमा सशक्त रूपमा होस् र त्यसै गरी सडकमा पनि सशक्त रूपमा होस्, त्यो तपाईँको गर्न नसकेको कारणले गर्दा मैले तपाईँको भनेको। किनभनेदेखि हामी पनि म पनि केन्द्रीय कार्य समितिको सदस्य छु र केन्द्रीय कार्य समितिको सदस्यको कार्यकारिणी भूमिका हुँदैन,
त्यो त आफ्नो विचार राख्ने हो, सल्लाह दिने हो, तर त्यहाँ बहुमतबाट हुने गर्दछन्। त्यसै कारण मैले त्यो भनेको मैले धेरै तपाईँको अब त्यसरी भनेको होइन। त्यस कारण अहिले पनि वास्तवमा जुन अब पौष 5 गते नेपाल सरकारको तर्फबाट नेकपा कम्युनिस्ट सरकारको तर्फबाट संसद जुन विघटन गरिएको छ त्यसलाई नेपाली कङ्ग्रेसको बैठकले पदाधिकारीको बैठकले अप्रजातान्त्रिक, अलोकतान्त्रिक र स्वेच्छाचारीको रूपमा र बदनियतपूर्ण तरिकाले जनताको हितमा संविधानलाई तपाईँको यो माथि प्रहारको रूपमा नेपाली कङ्ग्रेसले लिएको छ र केन्द्रीय कार्य समितिको बैठक भइरहेको छ। अब कस्तो किसिमको आगामी कार्यक्रम हाम्रो हुनेछ र हामी कस्तो किसिमको कार्यक्रम लिएर जानेछौँ भन्ने कुरा नै तपाईँको केन्द्रीय कार्य समितिको बैठकबाट तय हुन्छ र हामी जनताको बिचमा जान्छौँ। जनताको बिचमा हामी अहिले तपाईँको नगएको होइन, पटक पटक हामी जनताको बिचमा टाइममा आफ्नो उपस्थिति जनाइरहेकै छौँ, तर जति मात्रामा हुनुपर्थ्यो त्यो छैन। तर अब निश्चित रूपमा यो लोकतन्त्रमाथिको प्रहार हो, गणतन्त्रमाथिको प्रहार हो, संघीयतामाथिको प्रहार हो र आम जनताको भावनामाथिको प्रहार हो। र हामीले त वास्तवमा पहिलेदेखि भन्दै आएका थियौँ कि नेकपा कम्युनिस्टको सरकार निश्चित रूपमा यो प्रजातन्त्रलाई संरक्षण र सम्वर्धन कुनै पनि हालतमा गर्दैन। यसको त होइन, हात्ती जस्तो त दुईटा दाँत छ नि, एउटा देखाउने दाँत र खाने दाँत। लोकतन्त्रको कुरा गर्छन् त्यो देखाउने दाँत भयो र तपाईँको भित्रको त लोकतन्त्रलाई सिद्ध्याउने काम भएको छ, काम भएको छ। त्यो तपाईँको विगतमा पनि अब प्रचण्डजीको टाइममा पनि देखिएकै हो र आज पनि हामी देखिरहेका छौँ। र यो कुनै प्रतिपक्षको भूमिकाको कारणबाट प्रतिपक्षले कुनै सरकारलाई अप्ठ्यारो पार्ने किसिमको कामबाट यो संसद चाहिँ विघटन भएको होइन, आन्तरिक भएको छ उनीहरूको कारणबाट। मेरो कौतूहलता के हो भने, मेरो जिज्ञासा के हो भने, नेपाली काङ्ग्रेस यति बेला प्रतिपक्षको भूमिकामा यो लामो समयदेखि त्यति प्रभावकारी भूमिका खेल्न सकेन। यहाँहरूले हामी 2/3 बहुमतको जित दिलाएर सरकारमा पुर्याएको नेकपाको एउटा किसिमको नागरिकसँग समन्वयकारी भूमिका गर्नका निमित्त केन्द्रदेखि स्थानीय तहसम्म पुग्नु भएको छ। यो बीचमा पुग्दाखेरि नेपाली काङ्ग्रेसलाई जनताले चाहिँ कसरी हेरिरहेका छन्? यसरी छ जस्तो नेपाली काङ्ग्रेस र जुन बेलामा नेपाली काङ्ग्रेस सत्तामा हुन्थ्यो या सरकारमा हुन्थ्यो त्यो बेलामा नेकपा प्रतिपक्षमा कतिपय बेला थियो, तर उनीहरूको प्रतिपक्षको भूमिका र नेपाली काङ्ग्रेसको प्रतिपक्षको भूमिकामा आकाश र जमिनको त जहिले पनि फरक हुँदै आएको छ। उनीहरूको प्रतिपक्षको भूमिका जुन हुन्छ त्यो अराजक हुन्छ, उच्छृङ्खल हुन्छ, हिंसात्मक हुन्छ र प्रजातन्त्र विरोधी क्रियाकलापसम्म पनि प्रस्तुत गर्न उहाँहरू बाध्य भइहाल्नुहुन्छ। तर हामी वास्तवमा नेपाली काङ्ग्रेसको प्रतिपक्षको जुन भूमिका हुन्छ एउटा तपाईँको शालीन तरिकाबाट हुन्छ, प्रजातान्त्रिक प्रक्रिया अनुरूप हुन्छ र हामीलाई प्रजातन्त्रमा जुन किसिमको अधिकार प्रतिपक्षलाई दिएको हुन्छ शान्तिपूर्ण होइन, तर हुन्छ। तर हामी विगतमा निश्चित रूपमा हामीले म पनि तपाईँको त्यो कुराको स्वीकार गर्दैछु र त्यो स्वीकार निश्चित रूपमा अहिले पनि म गरिरहेको छु। जस्तो हुनुपर्ने थियो त्यो किसिमको चाहिँ हुन सकेको थिएन। तर आज तर पनि हामी त संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको विपक्षमा त थिएनौँ। हामी चाहन्थ्यौँ कि हाम्रो कारणबाट सरकारलाई तपाईँको वास्तवमा अप्ठ्यारो नहोस्। हामी जहिले पनि सरकारलाई सकारात्मक रूपमा नै गर्दै आयौँ, तर सरकारले हाम्रो एउटा शालीन व्यवहार, हाम्रो एउटा तपाईँको अब राजनीतिक व्यवहारलाई दुरुपयोग गर्ने सरकारबाट प्रयास टाइममा चमेको हुँदै आएको हो। त्यो संवैधानिक परिषदमा नियुक्तिको कुरा होस् या अथवा विधेयक बनाउने कुराहरूमा होस् या कानुन बनाउने कुरामा होस् या अथवा वास्तवमा संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हाम्रो नेतृत्वमा बन्यो, नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको छ र अहिले वास्तवमा यो संविधानलाई संरक्षणको आवश्यकता थियो, सम्वर्धनको आवश्यकता थियो। यसमा के कुरा छुटेको छ, के कुरा तपाईँको हटाउनु पर्ने छ र स्थानीय तहलाई के थप गर्नुपर्ने छ, सङ्घलाई तपाईँको के प्रदेशलाई के थप गर्नुपर्ने छ, त्यो सब कुराहरू गर्ने बेलामा नगरेर नेकपा आफैभित्र तपाईँको गाली गलोज कुर्सीको कारणबाट गाली गलोज गरेर तपाईँको यो प्रतिनिधि सभालाई विघटन गरेको छ। कुनै देशको जनताको हितको लागि आपसी झगडा उहाँहरूको भएको छैन, कुनै प्रजातान्त्रिक यो संविधानलाई संरक्षण गर्नको निम्ति भएको छैन, कुनै राम्रो विधेयकको निम्ति भएको छैन, भ्रष्टाचार तिमी किन गर्दैछौ त्यसको लागि भएको छैन,
कोरोनामा किन तिमी असफल भयो त्यसको लागि भएको छैन, या अथवा तपाईँको निर्मला पन्त लगायत हजारौँको जुन बलात्कारहरू भएको छ, कोरोनाको बेलामा कतिपय यस्ता व्यक्तिहरू भोकै भोक तपाईँको बाटोमा चाहिँ मर्न बाध्य भयो, उनीहरूको लागि तपाईँको यो विवाद चाहिँ उत्पन्न भएको छैन। आपसी कुर्सीको लागि, आपसी तपाईँको भित्र पदको लागि र एक अर्काले तपाईँको अहङ्कारी भावना बाट प्रेरित भएको कारणले गर्दा नै तपाईँको भएको छ। त्यसकारण निश्चित रूपमा नेपाली कांग्रेसको जस्तो विगतमा हुनुपर्ने त्यो भएको छैन। तर अहिले यसको मतलब यो होइन कि नेपाली कांग्रेस प्रतिनिधि सभा विघटन गरिसकेपछि चुप लागेर बस्छ। हामी सडकमा जाँदैनौँ, हामी यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको संरक्षण गर्दैनौँ, त्यो हामीबाट कुनै पनि हालतमा हुँदैन। हामी जसरी हजारौँको बलिदानीबाट लामो इतिहास अब बोकेका व्यक्तिहरूबाट 70 वर्षपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान सभाबाट नेपाली कांग्रेसको नेतृत्वमा आएको संविधान हो। हामी कुनै पनि हालतमा यो संविधानलाई संरक्षण गर्छौँ, बचाउँछौँ। लोकतन्त्रलाई, संहितालाई, गणतन्त्रलाई, समावेशितालाई हामी निश्चित रूपमा बचाउने प्रयास गर्छौँ र जनताको भावना अनुसार आन्दोलनको कार्यक्रम लिएर हामी अब जनताको बीचमा जान्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त वैशाखमा चुनाव गर्दिने भन्नुभयो, तपाईहरु पनि तयारी गर्दै हुनुहुन्छ होला? हैन, चुनावको तयारीमा हामी हैन, हामी सबै विकल्पको लागि हामी छौँ। सबभन्दा पहिले कुनै पनि हालतमा कुनै पनि कोणबाट यो संविधानलाई प्रहार नहोस्, यो संविधान कमजोर नहोस्। आज निश्चित रूपमा नेपाली कांग्रेस प्राप्त गर्न सकिँदैन भन्ने एउटा यसरी छ। आज नेपाली कांग्रेस जहिले पनि सुरुदेखि स्थापना कालदेखि नै कानुनलाई मान्ने पार्टी भएको नाताले, हामी विधिको शासनलाई मान्ने पार्टी भएको नाताले अहिले यो मुद्दा सुप्रिम कोर्टमा मतलब अदालतमा, सर्वोच्च अदालतमा गएको छ। सर्वोच्च अदालतमा गएको कारणले गर्दा अब सर्वोच्च अदालतले तपाईँको के निर्णय गर्छ, के फैसला गर्छ, पुनर्स्थापना गर्छ कि पुनर्स्थापना चुनावको लागि तपाईँको भएको कुराहरूलाई नै सहमति जनाउँछ कि, त्यो अदालतको विषय हो। तर हामी सबै विषयको हामी सबभन्दा पहिले यो संविधानमाथि प्रहार नहोस्। अहिले अदालतको बारेमा हामी केही टीका टिप्पणी गरिरहेका छैनौँ। अदालत जे निर्णय दिन्छ हामी स्वीकार गर्छौँ। तर अदालतले चुनावका लागि निर्णय सदर गरिदियो भने तपाईहरु हैन, अदालतले चुनावको लागि निर्णय गरिदियो भने निश्चित रूपमा अदालतको विपक्षमा अदालतको निर्णयलाई हामी मान्दैनौँ, अदालतको बललाई हामी मान्दैनौँ भनेर तपाईँको सडकमा जाँदैनौँ। अदालतको निर्णयलाई हामी स्वीकार गरेर निश्चित रूपमा नेपाली कांग्रेस राजनीतिक पार्टी हो, जस्तो लामो सङ्घर्ष बोकेको पार्टी हो। चुनावको तयारी होइन, चुनावको तयारी हामी त संविधान बचाउनको लागि हो। मेन तपाईँको मैले संविधान बचोस्। तर हाम्रो पार्टीले अब कुन लाइन लिन्छ, केन्द्रीय कार्य समितिको बैठक हुँदैछ, त्यो हाम्रो केन्द्रीय कार्य समितिको निर्णय हो। तर म व्यक्तिगत मेरो जहाँसम्म विचार छ कि नेपाली कांग्रेस यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि र गणतन्त्रको रक्षाको लागि हामी सडकमा जान्छौँ र अदालतको निर्णयपछि पनि हाम्रो निर्णयहरू धेरै हुन्छ भन्ने मेरो भनाइ छ। हजुर, अब महाधिवेशन केन्द्रित पनि हुनुभएको छ यहाँहरूको पनि गुट उपगुट भइसकेको छ। एकातर्फ पौडेल पक्ष, अर्कोतर्फ सभापति पक्ष भनेर यहाँहरू पनि गुट उपगुटमा रहिसक्नु भएको छ। महाधिवेशनलाई लिएर चाहिँ यहाँको धारणा हैन, गुट उपगुट भन्दै हामी सबैजना नेपाली कांग्रेस हौँ र म पनि नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुँ र पूर्व मन्त्री। र अहिले नेपाली कांग्रेसको विधानमा जसरी नेपालको संविधान हुन्छ त्यसै गरी पार्टीको पनि विधानहरू हुन्छ। लोकतन्त्रमा नेपाली कांग्रेसको जुन विधान छ त्यो विधानमा तलदेखि माथिसम्मको निकायलाई 4 वर्षको समयावधि तोकिएको छ र नेपालमा कुनै पार्टीको अगाडि र मुलुकको अगाडि यदि असाधारण परिस्थिति उत्पन्न भयो भने त्यो बेलामा केन्द्रीय कार्य समितिलाई 1 वर्ष समय थप्ने अधिकार दिएको छ र केन्द्रीय कार्य समितिले थपिसकेको छ। आउने फाल्गुनमा 5 वर्ष पुग्दैछ। अब निश्चित रूपमा ढिलो भइसकेको छ। मान्छेले तपाईँको औँला नउठाओस्, किन लोकतान्त्रिक पार्टी आफूभित्र यदि लोकतान्त्रिक प्रक्रियालाई या प्रक्रिया अनुरूप अगाडि बढ्न सकिरहेको छैन भने अन्त गएर लोकतन्त्रको बारेमा बोल्नु त्यति उचित नहोला कि भन्ने मान्छेहरू भन्ने बेला नआओस्।
त्यो आज परिस्थिति असिना भएको छ। कांग्रेसको सैद्धान्तिक एजेन्डा, सैद्धान्तिक गोल, जुन लक्ष्य छ बीपीदेखि लिएर पछिल्लो समय नेपाली कांग्रेसका धेरै हस्तीहरू हुनुहुन्छ नेपाली कांग्रेसलाई प्रजातान्त्रिक पार्टी हो भनेर देखाइरहने, तर पछिल्लो समयमा आएर नेकपा र नेपाली कांग्रेस बीचको जुन सम्बन्धलाई हेर्ने हो भनेदेखि विशेष मुद्दाका यहाँले अघि भ्रष्टाचारको मुद्दाहरूमा हामीले आवाज उठाएका छौँ भन्नुभयो। कतिपय यस्ता भ्रष्टाचारका मुद्दाहरू छन् जहाँ चाहिँ नेपाली कांग्रेसका वरिष्ठ नेताहरू र नेकपाका वरिष्ठ नेताहरूको नाम एकै ठाउँमा मुछिएका छन्, त्यस्ता मुद्दाहरूमा आवाज उठेको छैन। यस्ता धेरै केसहरू बाँकी छन्। तथापि अब तपाईहरू हामी चुनाव, सरकारले घोषणा गरेको चुनावलाई पनि एप्रिसिएट गर्ने पक्षमा छैन भन्नु भइरहेको अवस्थामा हुनुहुन्छ। महाधिवेशन पनि कहिले गर्ने भन्ने समेत अन्योलता छ। एकातिर देउबा पक्ष एक थोक भनिरहनु भएको छ, पौडेल पक्ष अर्को थोक भनिरहनु भएको छ, कतिपय नेताहरू यति बेला साइलेन्ट रूपमा बसिरहनु भएको छ। यसले गर्दाखेरि नेपाली कांग्रेसको आगामी दिनहरू झन् उल्झनयुक्त हुने हो कि भन्ने जस्तो लाग्दैन यहाँलाई? साइलेन्टमा हजुरको कोही पनि बसिरहनु भएको छैन, किनभनेदेखि नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। यसको धेरै पहिले दुवैजना नेताहरू गलत गर्दैछौ भनेर भन्न नसक्नु भनेको त साइलेन्ट बस्नु त। धेरै पहिलेदेखि नेपाली कांग्रेसको महाधिवेशन, 14औं महाधिवेशन समयमा सम्पन्न गरौँ कुरा उड्दै आएको छ। हामी उठाउँदै आएका छौँ कि समयमा सम्पन्न होस्, किनभनेदेखि समयमा सम्पन्न नभएपछि त्यो अर्को नराम्रो समय पनि हाम्रो अगाडि आउन सक्दछ। त्यो पहिलेदेखि आशंका थियो, आज चाहिँ आएको छ। अब हाम्रो अगाडि दुईटी चुनौती छ। एउटा चुनौती छ कि नेपाली कांग्रेसलाई पनि विधानले जुन समय सीमा तोकेको छ त्यो समय सीमाभित्र वैधानिकता प्राप्त गर्नको लागि लाखौं कार्यकर्ताको बलिदानी, लाखौं शहादतको बलिदानको कारणबाट नेपाली कांग्रेस यो अवस्थामा आइपुगेको छ। त्यसको अधिवेशन सम्पन्न टाइममा गराउनु भन्ने पनि चुनौती छ हाम्रो अगाडि। र त्यसै गरी आज यत्रो तपाईँ लामो वर्षपछि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले प्राप्त गरेका छौँ। सङ्घर्षको कारणबाट त्यो संविधानमाथि पनि प्रहार भएको छ। हाम्रो अगाडि वास्तवमा सरकारको तर्फबाट अलोकतान्त्रिक कदम पनि चालिएको छ र त्यो संघीय लोकतान्त्रिक गणतन्त्र संविधानको रक्षाको निम्ति, यसो सुरक्षाको निम्ति, संहितालाई बचाउनको निम्ति, जनताको भावनालाई कदर मतका अनुसार काम गर्नका निम्ति पनि हामीले वास्तवमा यो अगाडि बढ्नु छ। यो दुईटा चुनौती छ, बचाउनु छ। यो दुईटा चुनौतीको कारण हाम्रो अगाडि छ। त्यसकारण यो दुईटै चुनौतीलाई नेपाली कांग्रेसले स्वीकार गर्नुपर्छ र त्यो अनुसार आफ्ना कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्छ र पार्टीको अधिवेशन पनि सम्पन्नमा गर्नुपर्छ। र यो अदालतको निर्णय निश्चित रूपमा अदालतले जेसुकै निर्णय दियोस्, तर हामी भन्छौँ लोकतन्त्रमाथि पनि कतैबाट तपाईँको प्रहार नहोस्। न अब विभिन्न किसिमको यहाँ खोलहरू ओढेर पनि अप्रजातान्त्रिक शक्तिहरू पनि प्रजातान्त्रिक शक्तिको रूपमा जनताको बिचमा आइरहेको हुन्छ। त्यसलाई चिन्ने बेला अहिले छ, त्यसलाई पहिचान गर्ने बेला आएको छ र यत्रो अब हामीले सङ्घर्ष गरेर ल्याएको संविधानलाई बचाउनेको लागि सबै जनता एकजुट भएर निश्चित रूपमा संविधान बचाउनुपर्छ। अब दुईटै विकल्प, त्यसकारण राजनीतिक पार्टी चुनावसित भाग्छ भन्ने कुरो पनि छैन। हामी चुनावबाट भागिरहेका छैनौँ। यदि सामान्य अदालतले यदि चुनावकै तपाईँको फैसला पक्षमा निर्णय गरिदियो भने त्यो चुनावलाई पनि हामी स्वीकार गरेर अगाडि बढ्छौँ, हामी पछाडि हट्दैनौँ भन्ने म जानकारी गर्छु। हजुर, चुनावमा अघि भर्खरै मात्रै पनि यहाँले हामी चुनावको बहिष्कार नै गर्छौँ, एक हिसाबले चुनावलाई मान्दैनौँ, सम्माननीय अदालतको विरुद्धमा आवाज चुनावलाई मान्दै भनेर भनिरहँदा नेपाली कांग्रेसले अबको केही समय पछाडि आफ्ना एजेन्डाहरूलाई कसरी अगाडि बढाउँछ भन्ने? मैले चुनावलाई मान्दिनँ भनेको होइन। अदालतले, सामान्य अदालतले जे निर्णय गर्छ, यदि चुनावैको अदालतले गर्छ भने हामी अहिले चुनावैमा जान्छौँ भनेर भनेको होइन। अदालतको निर्णयभन्दा अगाडि हाम्रो पार्टीले चुनावैमा जानुपर्छ भन्ने भनिरहेको छैन। सामान्य अदालतको निर्णयपछि यदि चुनावैको पक्षमा हुन्छ कि वैशाखमा चुनाव हुन गइरहेको छ या ज्येष्ठमा चुनाव, त्यसको लागि अब तयारी त त्यसको लागि निश्चित रूपमा दुईटै कुराको लागि हामी तयारी गर्छौँ। अदालतको निर्णय पनि प्रतीक्षा हामी गर्छौँ। यदि पुनर्स्थापना गर्यो भने त्यसलाई पनि हामी स्वीकार गर्छौँ। यदि पुनर्स्थापना गरेन भने नेपाली राजनीति यदि चुनावलाई नै ओके गर्यो भने चुनावलाई पनि नेपाली कांग्रेस स्वीकार गरेर अगाडि बढ्छन्। हामी राजनीतिक पार्टी हौँ र कुनै पनि दृष्टिकोणले यो संविधानको सुरक्षाको निम्ति हामी सडकमा जान्छौँ। हजुर, आजबाट अब केन्द्रीय समितिको बैठक बस्छ, एजेन्डाहरू के छन्? आज त अहिलेको बेलामा महत्त्वपूर्ण एजेन्डा बैठक चाहिँ बस्छ कि बस्दैन होला? हैन, बैठक बस्छ।
सबभन्दा महत्त्वपूर्ण एजेन्डा पार्टी भन्दा पनि अहिले मुलुकको हित निम्ति, जनताको हितको निम्ति र यो संविधान बचाउनको निम्ति नै मेन एजेन्डा हुनुपर्छ। र त्यही एजेन्डा छ हाम्रो कि पौष 5 गते नेपाल सरकार या कम्युनिस्ट पार्टीको सरकारबाट जुन प्रतिनिधि सभा विघटन भएको छ, त्यो विघटनलाई त पदाधिकारीको बैठकले अलोकतान्त्रिक अप्रजातान्त्रिक स्वेच्छाचारी भनिसकेको छ। र अब हाम्रो आगामीको कार्यक्रम कस्तो किसिमको हुनेछ, हामी जनताको बिचमा कुन एजेन्डा लिएर जान्छौँ, कुन रूपमा जान्छौँ, कसरी जान्छौँ, त्यो सबै कुराको बारेमा आजदेखिको केन्द्रीय कार्य समिति जो बैठक सुरु भइरहेको छ त्यो छलफल गरेर सबै केन्द्रीय कार्य समितिहरूले आफ्ना धारणा राखिसकेपछि एउटा निर्णय हुन्छ। र त्यो निर्णय हाम्रो निश्चित रूपमा केन्द्रीय कार्य समितिको बैठक। र दोस्रो पछि हाम्रो पार्टीको 14औं महाधिवेशनको कामहरू पनि अहिले केही हदसम्म जुन स्थगित छ, शिथिल रूपमा छ, त्यसलाई पनि कसरी समायोजनको कुराहरू अहिले पनि बाँकी छ। नवीकरणहरू पूर्ण रूपमा सम्पन्न भएको छैन, नयाँ क्रियाशील सदस्यता पूर्ण रूपमा वितरण भएको छैन। यो सबै कुराहरूको लागि सक्रियता बढाउन र व्यवस्थित बनाउनको लागि एउटा केन्द्रीय कार्य समितिले आगामी अब नवीकरण कहिलेसम्म सम्पन्न गर्ने, नयाँ क्रियाशील कहिलेसम्म तपाईँको भर्ने काम सम्पन्न गर्ने, वाडाको कार्य समितिको तपाईँको निर्वाचन कहिले गर्ने, नगरको कहिले गर्ने, क्षेत्रको कहिले गर्ने, प्रदेशको कहिले गर्ने र केन्द्रको कहिले गर्ने कार्यतालिकाहरू केन्द्रीय कार्य समिति बैठकमा व्यापक छलफल गरेर त्यो पनि हामी केन्द्रीय कार्य समितिले अब प्रस्तुत गर्नेछ भन्ने कुरा, यो दुईटा विषयमा व्यापक छलफल भइरहेको छ। हजुर, अब महाधिवेशनमा यहाँको भूमिका के पाउनेछ नेपाली कांग्रेसले? हैन, महाधिवेशनमा मेरो व्यक्तिगत सोध्नु, महाधिवेशनमा व्यक्तिगत रूपमा त अहिले त अब केन्द्रीय कार्य समितिको अब महाधिवेशनको बारेमा तपाईँको निर्णय गर्छन् र निश्चित रूपमा मेरो पनि अब यो पार्टीमा लामो समयदेखि काम गर्दै आएको छु र सबैले त आफ्नो बढोत्तरी सबले चाहिरहेकै छ र निश्चित रूपमा त्यसमा म पनि तपाईँको अब अहिले त छैन, अहिले अब यही भन्दै हुँदैन, सबैलाई त मुलुकको अगाडि जुन सङ्कट छ त्यो सङ्कटलाई पनि हामीले सबै मिलेर तपाईँको समाधान गरौँ र पार्टीको अधिवेशन पनि सम्पन्न गर्नु हामीमाथिको ठुलो जिम्मेवारी छ, पार्टीमाथिको जिम्मेवारी छ। समय आएपछि महाधिवेशन पक्का हुन्छ, महाधिवेशन पक्का गर्नै पर्छ, किनभनेदेखि नेपाली कांग्रेस अब पनि महाधिवेशन हुन सकेन भने नि रामकृष्णजी के हुन्छ? हुनै पर्छ, हुन सकेन भनेतिर नजरौँ हामी, जुनै पनि जस्तो किन नहुन सक्नु। भारतमा पनि जस्तो यत्रो कोरोनाको बिचमा पनि बिहारमा त प्रदेशको त मैले चुनाव त सम्पन्न भएको छ नि, अमेरिकामा पनि त राष्ट्रपतिको निर्वाचन त सम्पन्न भएको छ नि। त्यसकारण यो दुईटैले हामीले भनौँ न, हामी पार्टीको महाधिवेशन पनि समयमा सम्पन्न गर्छौँ र संविधानमाथि आएको सङ्कटलाई पनि हामीले समाधानको लागि सडकमा पनि जान्छौँ। यो दुईटै कुरालाई हामी सँगसँगै लिएर अगाडि बढ्छौँ, त्यो हाम्रो पार्टीको जिम्मेवारी हुनेछ र हामी पुरा गर्छौँ, टाइममै महाधिवेशन सम्पन्न पनि गर्छौँ। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। नेपाली कांग्रेस जस्तो किसिमको धारणा, जस्तो किसिमको सिद्धान्तका साथ अगाडि बढेको छ त्यसै गरी अगाडि बढोस्, हाम्रो शुभकामना छ। यहाँले पनि मलाई अब आफ्नो प्राइम टाइम टिभीमा बोलाएर 2 शब्द राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद र टिभीका सम्पूर्ण परिवारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भयो। खास गरिकन नेपाली राजनीतिको उतार चढावले देशमा जति पनि सपनाहरू देशवासीले देखेका थिए ती सपनाहरू पूरा भएका छैनन्। यस्ता किसिमका उतार चढावले विकास निर्माणको कार्यलाई समेत धक्का पुर्याउने हुँदा राजनीतिक स्थिरता आजको अपरिहार्यता भइसकेको छ। यो क्षेत्रमा सबैजनाले आफ्नो तर्फबाट भूमिका निर्वाह गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।